सरकारले सार्वजनिक यातायात व्यवस्थापनका लागि थुप्रै उपाय अपनाए पनि तिनको प्रभावकारी कार्यान्वयन भने भइसकेको छैन। यही सन्दर्भमा पछिल्लो समय सार्वजनिक यातायातको सम्भावित विकल्पको रूपमा पोडवे प्रविधिको चर्चा बढ्दो छ। पोडवे तार अर्थात् केबलमा आधारित अत्याधुनिक प्रविधि सहितको यातायात प्रणाली हो, जसलाई परम्परागत केबल कारको परिष्कृत रूप पनि मानिन्छ। यसले शहरी परिवहनको चाप व्यवस्थापन गर्न सघाउ पुर्याउने र वातावरण मैत्री वैकल्पिक साधनको रूपमा स्थापित हुने अपेक्षा गरिएको छ। पछिल्ला वर्षहरूमा यो प्रविधि बारम्बार बजेटमा समेटिँदै आइएको छ। यसै क्रममा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत पोडवे प्रविधिको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका छन्। बन्द अवस्थामा रहेको काठमाडौँ हेटौडा रोपवेको विकल्पमा नवीन प्रविधिमा आधारित पोडवेको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट छुट्याएको छु। विशेष गरी लामो समयदेखि बन्द अवस्थामा रहेको काठमाडौँ हेटौडा रोपवेको सट्टामा नयाँ प्रविधिमा आधारित वैकल्पिक योजना अगाडि सार्ने सरकारको तयारी छ। हेटौडा काठमाडौँ रोपवे विक्रम सम्वत 1982 मा निर्माण भई 2056 मा बन्द भएको थियो। रोपवेले प्रति घण्टा 22 देखि 25 टन सामान ढुवानी गर्थ्यो, तर नियमित मर्मतको अभाव, पुराना पाटपुर्जा र जीर्ण अवस्थाका कारण रोपवे बन्द हुन पुगेको हो। त्यसैले बन्द अवस्थामा रहेको काठमाडौँ हेटौडा रोपवेको विकल्पमा पोडवेको सम्भाव्यता अध्ययन गर्ने घोषणा सरकारले गरेको हो। सरकारले पोडवेलाई केवल प्रविधिको प्रयोग मात्र नभई सार्वजनिक यातायातमा नयाँ युगको सुरुवातको रूपमा समेत व्याख्या गर्दै आएको छ। अब यसको प्रभावकारी कार्यान्वयन र दीर्घकालीन योजनाकै भरमा नेपालको सार्वजनिक यातायात प्रणालीमा साक्षीकै क्रान्ति सम्भव छ भन्ने बहस तीव्र हुन थालेको छ। पोडवे बारे प्रदेश सरकार र कतिपय स्थानीय तहले समेत चासो देखाएका छन्, तर देखिने गरी प्रगति भने हालसम्म भइसकेको छैन। बेलारुसबाट सुरु भएको यो प्रविधि अहिले दुबई लगायत अन्य केही मुलुकमा विस्तार भइसकेको छ। सार्वजनिक यातायातसँगै विकसित देशहरूमा उक्त प्रविधि सामान ढुवानी र कार्गो सेवामा समेत प्रयोग हुने गरेको छ। यात्रु ओहोर दोहोर सँगै माल सामान ढुवानीका हिसाबले पनि नेपालमा उक्त प्रविधि उत्तिकै उपयुक्त छ। यो प्रविधि बिजुलीबाट सञ्चालित हुने भएकोले वातावरण मैत्रीका साथै पेट्रोलियम पदार्थको आयात कम गर्न सकिने बताउँछन् यातायात विज्ञ आशिष गजुरेल। सार्वजनिक यातायात व्यवस्थित बनाउनु पर्ने छ हैन। अब यसमा हामीले अब विभिन्न विकल्पहरू हेरेको छौँ। अब पहिला मेट्रो हेऱ्यौँ, मेट्रो रेल हेऱ्यौँ, त्यसपछि मोनोरेल हेरौँ हैन। अब कुनै पनि आजको स्थितिसम्म आइसकेको स्थिति छैन। अब त्यसमा चाहिँ पछिल्लो समय अब यो चाहिँ यो रेलकै चाहिँ यो कम्प्याक्ट भर्जन, मिनी भर्जन जस्तो आएको छ। अनि अब यो हुन्छ कि हाम्रो लागि अब कम लागतमा निजी क्षेत्रको लगानीमा र कम समयमा चाहिँ निर्माण हुन्छ कि भन्ने एउटा सोच विकास भएको हो हैन। त्यो हिसाबले चाहिँ अब अहिले एउटा अध्ययन गरौँ, प्राविधिक, वित्तीय, आर्थिक हैन, सामाजिक सुरक्षा सम्बन्धी, त्यसपछि सबै अध्ययन गरौँ। त्यो अध्ययनले अब ठिक छ भन्यो भने यसलाई अगाडि बढाउँ, नभएदेखि यसलाई क्लोज गरिदिउँ भन्ने हो मेरो धारणा चाहिँ हैन। अब यस्तो छ, अब पूर्ण रूपमा यो विद्युतीय भएर अब यो पोल्युसन नहुने भयो हैन। अनि अर्को विषय भनेको चाहिँ अब हामीले हाम्रै विद्युत प्रयोग गर्न पाउने भयौँ, डिजल पेट्रोल पनि विस्थापित हुने भयो। र अर्को कुरा चाहिँ अब हामीलाई व्यवस्थापन गर्न अब रेल टेक्नोलोजीमा जानु पर्दाखेरि अब यो मेट्रो रेल एकदमै महँगो भयो। अब मोनोरेल त एक हिसाबले असफलै भइसक्यो संसारभरि। भनेपछि अब नयाँ प्रविधि आछ, त्यही भएर यसलाई चाहिँ विकास गर्नुपर्छ भनेको हो। फेरि अब यो पोडवे सिस्टम चाहिँ अब ठुला ठुला देशले चाहिँ प्रयोग त्यति गर्छन् जस्तो लाग्दैन। किनभने जस्तै अब जर्मनी, फ्रान्स, युकेको इक्जाम्पल हेर्नु हो भनेदेखि उनीहरूले त मेट्रो रेलै चलाएको 100 वर्ष भइसक्यो होइन। त्यही भएर त उनीहरूलाई अब यो प्रविधिमा जाने उनीहरूको सम्भावना त कमै छ। तर अब हामी जस्तो देशहरू, कम आय भएको मुलुकहरूले चाहिँ अब कम लागतमा चाहिँ बनाउनु पर्ने एउटा त्यो प्रेसर पनि भए भएर यो चाहिँ हामीले हेर्नै पर्ने प्रविधि हो भन्छु म चाहिँ। पोडवे प्रविधि
प्रविधिले सार्वजनिक सवारी क्षेत्रमा निकै परिवर्तन ल्याउने भनिए पनि सरकारले न त नीति बनाएको छ न गम्भीर अध्ययन नै थालेको छ। हल्लाभन्दा पहिला यस्तो प्रविधि नेपालको सन्दर्भमा उपयोगी छ कि छैन भन्ने स्पष्ट हुन जरुरी छ। सरकारले सम्भावनाको चर्चा नभई यथार्थको आधारमा निर्णय लिन आवश्यक छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।